नमस्कार साथीहरु, म अमृत गौतमे तथा याम्यो कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई विभिन्न किसिमका जानकारीहरु युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म फेरि नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र केही समस्या भयो भने अवश्य पनि कमेन्ट गर्नु होला भन्दै आजको विषयवस्तुतर्फ म लाग्न चाहन्छु। साथीहरु, तपाईहरुलाई यो भन्दा पहिला मैले यो शिक्षक सेवा आयोग अन्तर्गतको यो शिक्षक अनुमति पत्र, अध्ययन अनुमति पत्रको अनलाइन फर्म सम्बन्धी विभिन्न किसिमका भिडियोहरु मैले तपाईहरुलाई अपलोड गरेर जानकारी गराइसकेको छु र अब करिब अब हाम्रो केही समयपछि करिब अब 10-11 दिनकै अन्दरमा अब यसको परीक्षा अब हाम्रो सञ्चालन हुँदैछ। त्यसको लागि हामीले के गर्नुपर्छ भने प्रवेश पत्र लिएर जानुपर्ने हुन्छ र त्यो प्रवेश पत्र पनि हामीले के गर्नुपर्छ भने यही अनलाइनबाट नै प्रिन्ट गर्नुपर्ने हुन्छ र बाहिरबाट हामीले म्यानुअल लिएर जान पाइदैन। आज मैले तपाईहरुलाई यो भिडियो मार्फत त्यही प्रवेश पत्रलाई कसरी प्रिन्ट गर्ने भनेर यो सानो भिडियो मार्फत जानकारी गराउँदै छु। भिडियोलाई चाहिँ राम्रोसँग हेर्नु होला र आफ्नो प्रवेश पत्र आफ्नो घरमै आफ्नै कम्प्युटरबाट निकालेर लिएर तपाई परीक्षा दिन जानु होला भनेर भन्न चाहन्छु। त्यसको लागि तपाईहरुले के गर्नुपर्छ भने एउटा यो कुनै ब्राउजर खोल्नुस् र त्यहाँ www.tsc.gov.np नामको वेबसाइट खोल्नुस्। त्यो खोलिसकेपछि यता यो दायाँ साइडतिर एउटा अनलाइन एप्लिकेसन भनेर भनेको छ, जुन प्रोसेस हाम्रो पहिला हामीले बनाउँदा भर्दा जस्तै नै हो, त्यस्तो गाह्रो केही पनि छैन। अनि यहाँनेर अनलाइन एप्लिकेसनलाई क्लिक गरिसक्नुभयो भने त्यसपछि यसलाई स्क्रल डाउन गर्दै जानुस्। तलपट्टि यहाँ अध्ययन अनुमति पत्रको दरखास्त फारम लगइन भनेर यो देखाएको छ। अनि यहाँ युजर आइडी भन्यो, यहाँ पासवर्ड भन्यो, अनि यहाँ लगइन भनेको छ, यहाँ बैंक भाउचर भनेको छ, अनि यहाँ प्रवेश पत्र भनेको छ। अब हामीले प्रवेश पत्र निकाल्ने हो। यो भन्दा लगभग 10-12 दिन पहिला चाहिँ त्यो कुनै करेक्सनहरु केही छ, एरर छ भने त्यसलाई सच्याउने सुविधा पनि यो शिक्षक सेवा आयोगले दिएको थियो र अब चाहिँ तपाईले सच्याउन पाउनुहुन्न। जे गर्नुभयो त्यसैलाई नै निकाल्ने हो र त्यसको लागि म तपाईलाई यहाँ एउटा लगइन गरेर देखाउँछु कुनै एउटा युजरको। त्यसलाई तपाईले आफ्नो युजर नेम, आफ्नो पासवर्डहरु राख्ने गर्नु होला। यहाँ चाहिँ मैले एउटा कुनै युजरको टाइप गरेर देखाउँछु। ल हेर्नुस्, यो युजर आइडी भनेको ठाउँमा मैले यो युजरको अब मैले टाइप गरेँ अनि यसको पासवर्ड टाइप गर्छु। पासवर्ड अब तपाईले आफ्नो टाइप गर्नु होला। मैले यहाँ यसरी टाइप गरिसकेको छु। त्यसपछि यो युजर आइडी र पासवर्ड टाइप गरिसकेपछि तपाईले यहाँ प्रवेश पत्रलाई क्लिक गर्नु होला। अनि जब यसलाई क्लिक गर्नुहुन्छ अनि यहाँ एप्लिकेसन आइडी र मोबाइल नम्बर भनेर भन्छ। अब त्यो एप्लिकेसन आइडी जुन तपाईले बैंकमा पैसा जम्मा गर्न लिएर जानु भएको थियो, जुन बैंक भाउचर हो, त्यसमा चाहिँ एप्लिकेसन आइडी, नाम, फोन नम्बर भन्ने त्यहाँ छ। त्यो चाहिँ आफूले सुरक्षित राखेको हुनुपर्छ, अन्यथा तपाईले त्यो कहीं नोट गरेर राखेको हुनुपर्छ, नत्र मिल्दैन यो निकाल्न। अब मैले यहाँ चाहिँ यो जुन क्यान्डिडेट हो उसको निकाल्न खोजिरहेको छु, त्यसको मैले यहाँ एप्लिकेसन आइडी टाइप गर्दै छु। ल हेर्नुस्, अनि मैले यो एप्लिकेसन आइडी टाइप गरेँ अनि यहाँ चाहिँ मैले मोबाइल नम्बर टाइप गर्छु। तपाईले आफ्नो टाइप गर्नु होला। ल हेर्नुस्, यसरी मैले टाइप गरिरहेको छु। अनि त्यसपछि आएर यो टाइप गरिसकेपछि तपाईले यहाँ प्रिभ्यू क्लिक गर्नुस्। प्रिभ्यू क्लिक गर्दाखेरि तपाईको यहाँ लगइन भयो अथवा त्यो स्याम्पल देखायो, प्रिभ्यू तपाईको प्रवेश पत्रको प्रिभ्यू देखायो भने ठीक छ। अनि प्रवेश पत्र देखाएन, यहाँ लगइन एरर, अनि यो मोबाइल नम्बर, यो एप्लिकेसन आइडी मिलेन भन्ने यस्ता नोटिफिकेसन दिन थाल्यो भने बुझ्नुस् कि यहाँ केही गडबड छ या तपाईले यो टाइप गरेको यो ठीक छैन भनेर। मैले यहाँ प्रिभ्यू क्लिक गर्छु। ल हेर्नुस्, प्रिभ्यू गर्ने बित्तिकै ल यसरी यो अब हाम्रो देखायो। अनि यहाँ चाहिँ तपाईको ठीक छ कि छैन, अनि यार यो देखायो भन्दैमा त्यति नहुनु फेरि, किनकि यहाँ हाम्रो रोल नम्बर यहाँ छैन भने चाहिँ यहाँ इक्जाम दिन पाइँदैन भनेर यहाँ तल भनिरहेको छ, यहाँ रेड कलरले हाइलाइट गरेर। रोल नम्बर नभएको प्रवेश पत्रबाट परीक्षा दिन पाइने छैन भनेको छ र तपाईको यतापट्टिको यो रोल नम्बर चेक गर्नुस्। यहाँ रोल नम्बर दिएको छ भने ठीक छ, रोल नम्बर दिएको छैन भने चाहिँ तपाईले फेरि अब यहाँ के समस्या छ भनेर बुझ्न थाल्नुपर्छ। यदि तपाईले कुनै एउटा तहको मात्रै परीक्षा दिने हो भने यहाँ ल हेर्नुस्, एउटा मात्रै देखाउँछ। जुन यो मैले यो लगइन गरिरहेको क्यान्डिडेटले दुईटा प्राथमिक तह र निम्न माध्यमिक तह दुईटै तहको दिने भएको कारणले गर्दाखेरि यहाँ रोल नम्बर छ र यो रोल नम्बर अलग अलग छ, किनकि प्राथमिक तहको लागि यो हो र निम्न माध्यमिक तहको लागि यो हो। अब यो यसरी ठीक छ, फोटो देखाएको छ, रोल नम्बर ठीक छ भने अब हामीले के बुझ्नुपर्छ भन्दा अब यो प्रवेश पत्र लिएर हामी परीक्षा दिन जानको लागि योग्य छौं भनेर बुझ्नुपर्छ। त्यसपछि अब हामीले यसलाई प्रिन्ट गर्ने हो। तर प्रिन्ट गर्नुभन्दा पहिले त यहाँ प्रिन्ट त डिम छ, क्लोज बरु हाइलाइट छ, तर यहाँ प्रिन्ट त डिम छ भने यो के कारणले गर्दा भएको भन्दा यतापट्टि हाम्रो के भनेको छ भने विवरण ठीक छ भनेको छ, यसको अगाडि चेक बक्स छ
यसमा यहाँ टिक लगाइदिनुस्। टिक लगाइदिइसकेपछि बल्ल यो प्रिन्ट हाइलाइट हुन्छ अनि यसलाई प्रिन्ट क्लिक गरिदिनुस्। त्यसपछि अब यो प्रिन्ट गर्ने अप्सनमा जान्छ र अब तपाईसँग जुन प्रिन्टर छ त्यो प्रिन्टरको नाम यहाँ यो डेस्टिनेसन भनेको ठाउँमा चुज गर्नुस्। अब मसँग यहाँ बर्दरको प्रिन्टर छ, म बर्दर चुज गर्छु। तपाईसँग क्यानन होला, स्यामसङ होला अथवा एलजी होला, जोसुकै होला, जुन प्रिन्टर तपाईसँग इन्स्टल छ त्यो गर्नुस् यहाँबाट। अनि त्यसपछि अब हाम्रो यहाँ कतिवटा पेज छ भन्ने कुरा यता यहाँ तलपट्टि हेर्नुस् 1 of 1 भनेको छ। भनेपछि यो एउटा मात्रै पेज रहेछ, यसको मुनि रहेनछ भन्ने बुझ्न पर्यो। यदि एउटाभन्दा बढी छ र एउटै पेजमा निकाल्न चाहनुहुन्छ भने तपाईले यहाँ यो मोर सेटिङमा गएर यहाँ पेपर साइज A4 बनाइदिनुस्। अनि त्यसपछि यतापट्टि यहाँ तलपट्टि यहाँ क्वालिटी भन्यो, डिफल्ट भन्यो। अनि त्यसपछि आएर यसबाट यहाँ घटाएर यसको जुन अब यसलाई पेपरमा जुन फिट गर्ने हो त्यो गरेर निकाल्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई त्यो गर्न परेन, किनकि अब हाम्रो एउटै पेजमा आइसकेको छ भने अब यसलाई हामीले धेरै फिट गर्ने यताउता केही पनि गर्नु पर्दैन। अनि त्यसपछि अब तपाईसँग प्रिन्टर छ भने त ठिक छ, अब तपाईले प्रिन्ट गर्नु होला। यहाँ प्रिन्टरको नाम चुज गर्नु होला अनि त्यसपछि यसलाई छापेर निकाल्नुहुन्छ, त्यही लिएर जानुहुन्छ। सपोज मानौँ अहिले तपाईको लागि करेन्टली तपाईसँग प्रिन्टर छैन अथवा यसलाई तपाईले अरू कसैसँग प्रिन्टर भएको ठाउँमा गएर लगेर प्रिन्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँ आत्तिनु पर्दैन। लगभग धेरै जसोसँग अब सबैसँग साथमा प्रिन्टर हुँदैन। त्यो प्रिन्टर नहुनेले के गर्नुहोस् भने यो डेस्टिनेसन भनेको ठाउँमा तपाईले सेभ एज पीडीएफ भन्ने अप्सन छ, यसलाई चुज गर्नुहोस्। यो सेभ एज पीडीएफ भन्नेलाई अप्सन चुज गरिसकेपछि अब त्यसपछि हाम्रो यो अब यसले यहाँ कलरफुलमै देखायो अनि यहाँ सेभ क्लिक गरिदिनुस्। अनि तपाईले कुनै एउटा डेस्टिनेसन अथवा कुनै ड्राइभ, डेस्कटप हो या डी ड्राइभ, ई ड्राइभ अथवा कुनै एउटा पेन ड्राइभ, कुनैमा एउटा आफूले चिन्ने नाम दिनुस्। अब मैले यहाँ चाहिँ यो क्यान्डिडेटको जुन नाम हो यो नाम दिन्छु ताकि पछि मलाई भेटाउन सजिलो हुन्छ भनेर। तपाईले पनि त्यसै गरेर नै गर्नु होला। यो ल हेर्नुस्, मैले यसरी यो नाम टाइप गरेँ अनि तपाईले आफ्नो टाइप गर्नु अनि सेभ गरिदिनु। सेभ गरिदिइसकेपछि अब यो हाम्रो पुरानै फेरि यही प्रिन्ट भन्ने अप्सनमा आयो। अब तपाईले पीडीएफ पनि सेभ गर्नुभयो र फेरि रिप्रिन्ट गर्न चाहनुहुन्छ भने ठिक छ, यहाँ प्रिन्ट गर्नुहोस्। होइन अब यो आयो कि आएन भनेर कन्फर्म गर्न चाहनुहुन्छ, ठिक छ कि छैन भनेर भने यसलाई एकपटक बन्द नगरिकन सबै मिनिमाइज गर्नुहोस् र तपाईले जहाँ पीडीएफ सेभ गर्नुभएको थियो त्यसलाई ओपन गर्नुहोस्। मैले यसरी यहाँ सेभ गरेको ठाउँमा ओपन गर्छु। ल हेर्नु, यसरी अब सबै फोटो ठिक छ अनि त्यसपछि नाम ठिक छ, यहाँ जन्म मिति अनि मोबाइल नम्बर, तह, जिल्ला, विज्ञापन नम्बर, रोल नम्बर अनि यिनी सबै ठिक छ। अब यो भइसकेपछि अब तपाईँ पर्छ भन्दा अब यसलाई भर्खरै प्रिन्ट गर्छु भने पनि हुन्छ, नभए पर यसलाई पेन ड्राइभ मार्फत अथवा कुनै एउटा रिमुभेबल डिस्कमा राखेर अर्को जुन ठाउँमा प्रिन्टर छ त्यहाँ लगेर यही पीडीएफ फाइललाई प्रिन्ट गर्दा पनि हुन्छ। जसरी सजिलो हुन्छ त्यसरी गर्नु होला। अनि त्यसपछि यसरी लगभग यो ओके छ भन्ने भइसकेपछि यसलाई क्लोज गरिदिनुस्। क्लोज गरिसकेपछि ब्याक गर्नुहोस् अनि यो सुरुकै नर्मल, सुरुमा हामीले जुन भर्दाखेरि अनलाइन एप्लिकेसन गरेका थियौँ त्यतैतिर फर्किन्छ। यसरी चाहिँ हामीले प्रिन्ट गर्न सकिन्छ। साथीहरू, मैले तपाईहरुलाई यसरी खोल्ने, यसरी लगइन गर्ने, यसरी प्रिन्ट गर्ने भनेर त भने, तर तपाईहरुले यसमा अझै एउटा मेन इम्पोर्टेन्ट कुरा के हो भने तपाईले जब यसरी यसलाई प्रिन्ट त गर्नुहुन्छ अनि अथवा सेभ गर्नुहुन्छ, त्यो त सेभ गर्ने तरिका त म सिकाइसकेँ। तर तपाईले एउटा कुरा के ख्याल गर्नु होला भने यो फोटोको मुनिपट्टि के छ भने एउटा यो फोटो भनेर लेखेको छ अनि सुरुमा लाग्न सक्छ तपाईलाई यो फोटो के को लागि लेखेको होला, यो माथि फोटो भएपछि यो किन होला भन्ने तपाईलाई लाग्न सक्छ। तर यसमा एकदम गम्भीर हुनुपर्ने कुरा के छ भने यसले आफ्नो यो वेबसाइटमा के भनेको छ तपाईले नोटिस भन्दा म यहाँ तपाईलाई देखाउन चाहन्छु। हो यो यो हाम्रो यो 5 नम्बर पोइन्टमा के भनेको छ भने प्रवेश पत्रको निर्दिष्ट स्थानमा अनलाइन फारम भर्दा अपलोड गरिएको अटो साइजको सक्कल फोटो नै टाँस गरेर निर्दिष्ट स्थानमा परीक्षार्थीले अनिवार्य रूपमा दस्तखत गर्नुपर्ने छ भनेर भनेको छ। यो भन्न खोजेको के हो भने जस्तो यो त हामीले अनलाइनमा जुन अपलोड फोटो गरियो त्यो फोटो यहाँ हामीले अनलाइनबाट नै यो उसले वेबसाइटले दियो। तर हो यहाँनिर उसले के भनेको छ जुन यो फोटो भनेर लेखेको ठाउँमा तपाईले जुन यो फोटो त स्क्यान गरेर राख्नु भएको, त्यो स्क्यान गरेको फोटो चाहिँ के गर्नु पर्यो भन्दा हो यहाँनिर टाँस्नु पर्यो। यहाँ फोटो टाँसेपछि मात्रै बल्ल तपाईको त्यो के हुन्छ भन्दा माथिल्लो फोटोसँग यो म्याच गराउने गर्यो भने तपाईको त्यो फोटो बल्ल भ्यालिड रहेछ भन्ने हुन्छ, नत्र चाहिँ नहुन सक्छ। त्यसो हुँदा तपाईले सुरुमा जुन अब यहाँ जो अपलोड गर्दाखेरि स्क्यान गर्नुभएको थियो फोटो, त्यो फोटोलाई चाहिँ के गर्नुहोस् भने तपाईले त्यो अटो साइजको त्यो प्रिन्ट निकालेर अथवा फोटो स्टुडियोबाट पक्कै पनि तपाईले निकाल्नु भएको छ, त्यो निकालेको फोटोलाई चाहिँ यहाँ सक्कल टाँस्न भनेको छ। यो कम्पलसरी टाँस्नु होला, यो चाहिँ अनिवार्य छ। त्यस्तै यो त भयो फोटोको। अनि यसको तलपट्टि के भनेको छ भने परीक्षार्थीको दस्तखत भनेर भनेको छ। यो परीक्षार्थीको दस्तखत भनेको तपाईले त जुन फर्म भर्दाखेरि त
अपलोड गर्दाखेरि त तपाईँले आफ्नो सिग्नेचर पनि स्क्यान गरेर त्यो पनि अपलोड गर्नुभएको हो, त्यो त तपाईँलाई थाहै छ। जुन मैले मेथड सिकाएको थिएँ भने त्यहाँ जुन सिग्नेचर तपाईँले त्यहाँ अपलोड गर्नुभएको थियो त्यही अनुसारको सिग्नेचर चाहिँ यहाँ गर्न नबिर्सिनु होला। यदि तपाईँले यहाँ सिग्नेचर गर्नु भएन र यहाँ फोटो टाँच्नु भएन भने त्यो भ्यालिड नहुन सक्छ, त्यसलाई भ्यालिड मानिँदैन। यो कुरालाई चाहिँ एकदम गम्भीर लिनु होला कि तपाईँले यसरी नबुझ्नु कि अब हाम्रो आयो यहाँ रोल नम्बर आयो, अब यसलाई प्रिन्ट गर्ने हो, सिधै यही लिएर जाने हो। लोकसेवा आयोगहरूमा के हुन्थ्यो भने त्यही अनलाइनकै फोटो त्यही प्रिन्ट हुन्थ्यो, हामीले अर्को फोटो टाँच्नु पर्दैन थियो। तर यो शिक्षक सेवा आयोगले के गरेको छ भने यहाँ तपाईँले जुन स्क्यान गर्दाखेरि राख्नु भएको त्यो अपलोड गर्नुभएको फोटो थियो इलेक्ट्रोनिक कपी, यहाँ फेरि तपाईँले सक्कल प्रिन्ट गरेको फोटो पनि टाँच्न भनेको छ। यो चाहिँ गर्न नबिर्सिनु होला, नत्र फेरि तपाईँ त्यहाँबाट रिजेक्ट पनि हुन सक्नुहुन्छ। यो चाहिँ एकदम गम्भीर भएर लिनु होला साथीहरू। यो फोटो र यो सिग्नेचर चाहिँ तपाईँले एकदम कम्पलसरी राख्नु होला, त्यो चाहिँ बिर्सनै नहुने कुरा भयो। यो चाहिँ अब गर्नु होला। यदि गर्नु भएन भने चाहिँ तपाईँ फेरि त्यहाँ इक्जाम हलबाट अथवा भित्र इन्ट्री हुने ठाउँबाटै तपाईँ रिजेक्ट हुन सक्नुहुन्छ। यो चाहिँ गम्भीर भएर लिनु होला। साथीहरू, मैले यो भिडियो किन तयार गरेँ, अब यो सानो प्रिन्ट गर्ने अप्सन पनि किन बताएको होला भन्ने कोही जानेको अलिकति दक्ष साथीहरूलाई लाग्न सक्छ, किनकि यसैले गर्दा पनि धेरैलाई अलमल हुन्छ। अथवा अब एक ठाउँबाट अर्को ठाउँ गएर अथवा साइबरहरूमा गएर आफूले पैसा खर्च गर्नुपर्ने हुन्छ, आफ्नो समय खर्चिनुपर्ने हुन्छ, अनि उहाँ अब धेरै लामो भिडभाड भयो भने त्यहाँ लाइनमा बस्नुपर्ने हुन्छ। यदि तपाईँले यसरी बनाएर लैजानुभयो अथवा निकाल्नुभयो भने एकातिर तपाईँको समय पनि बचत हुन्छ र अर्कातिर चाहिँ तपाईँको पैसाको पनि बचत हुने हुँदा मैले तपाईँहरूकै फाइदाको लागि यो भिडियो बनाएको हो। यो भिडियोमा मैले तपाईँलाई यही जानकारी गराउन खोजेको हो। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने आफ्नो फेसबुक वालमा अथवा फेसबुक पेजमा सेयर गर्न पनि नबिर्सिनुहोस्। र यदि तपाईँले अहिलेसम्म यो मेरो एमयू कम्प्युटर इन्स्टिट्युट भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइबलाई क्लिक गरी त्यसको कोखामा भएको एउटा बेल आइकन देख्नुहुनेछ, त्यसलाई पनि क्लिक गर्नुहोला। तपाईँहरूले आफ्नो कमेन्ट गरेर आफ्नो समस्या राख्न पनि सक्नुहुनेछ। यदि त्यसबाट पनि भएन भने तपाईँले मैले उपलब्ध गराएको नम्बरमा फोन गर्नुभयो भने पनि मैले तपाईँहरूलाई सहयोग गर्नेछु भन्दै आजको यो भिडियोबाट एमयू कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल तथा म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।